कुरा म स्वास्थ्यको चर्चाबाट सुरु गर्दैछु। आधुनिक अनुसन्धानकर्ताहरूले स्वास्थ्यको सन्दर्भमा धेरै कुराहरू अगाडि ल्याएका छन्। धेरै रिसर्च भइरहेको छ स्वास्थ्यमाथि, किनभने मान्छे जति सभ्य भए पनि, जति शिक्षित भए पनि ऊ स्वस्थ रहन सकेको छैन। मानसिक रूपमा अस्वास्थ्य बढ्दैछ। त्यो भन्दा पनि दुःखद कुरा, शारीरिक रोगको पनि निवारण भइरहेको छैन। याद राख्नुहोस् यसलाई। संसारको सबभन्दा विकसित मुलुकमा पनि शारीरिक रोग पनि दिनानुदिन दिन प्रतिदिन बढ्दैछ। अब तपाईं कल्पना गर्नुहोस्, मान्छे विज्ञानको माध्यमबाट शरीरको अणुसम्म प्रवेश गर्न सफल भइसकेको अवस्थामा पनि रोगबाट भने मानव जाति मुक्त हुनुको उल्टो झन्झन रोगग्रस्त भइरहेको पाइयो। अब यहाँनिर बडो बुझ्नै पर्ने एउटा कुरो के छ त भन्नाले, मान्छेको यो मूल समस्या कि स्वस्थ रहन नसक्नु, शारीरिकबाट, शरीरबाट र मनबाट पनि। अब चुनौती यही रहेको छ कि मन र शरीरबाट कसरी मानव जातिलाई स्वस्थ पार्ने, मानसिक रूपमा, शारीरिक रूपमा पनि। एन्टिबायोटिक्सको आविष्कार भएपछि एउटा आशा जागेको थियो कि अब त रोग कमै रहला दुनियाँमा, किन भन्नाले रोगको कारण कीटाणु पत्ता लागेको छ जुन आँखाले देख्न सक्दैन थियो, र त्यो कीटाणुलाई मार्ने औषधिको निर्माण भइसकेको छ, एन्टिबायोटिक्स। र यो एन्टिबायोटिक्सको प्रयोगबाट अब संसारमा रोगी रहँदैन भन्ठाने थिए। तर एन्टिबायोटिक्सको प्रयोग गर्दै जाँदा अहिलेसम्म देखिएको कुरा के त भन्नाले, एन्टिबायोटिक्स औषधिबाट पनि कीटाणुहरू मरिरहेका छैनन्। कतिपय रोगमा त्यो कीटाणु अझ बलियो भएर देखा परेको छ। त्यसकारण पहिला जुन एन्टिबायोटिक्सले काम गर्थ्यो, अब त्यो एन्टिबायोटिक्सले काम गर्न छोडिसकेको छ कतिपय रोगमा, सबैमा होइन। त्यसकारण एन्टिबायोटिक्स 1992 को रिकर्ड अनुसार कि अहिले संसारमा सबभन्दा बढी मरिरहेको रोगीहरूको संख्या, त्यसको कारण इन्फेक्सन, संक्रामक रोग जुन चाहिँ ब्याक्टेरिया भाइरसबाट हुन्छ। 1992 पछि झल्यास बिम्जे जस्तो भयो कि यत्रो एन्टिबायोटिक्सको आविष्कार, तर इन्फेक्सनबाट मर्नेको संख्या सबभन्दा अगाडि आइरहेको छ। त्यसकारण अब कुनै पनि औषधिले, कुनै पनि डाक्टरले, कुनै पनि अस्पतालले मान्छेको स्वास्थ्य अथवा मान्छेलाई स्वस्थ राख्ने ग्यारेन्टी दिन नसकिने अवस्थामा पुगेको छ। याद राख्नुहोस् यसलाई। पहिला त मान्छेलाई लाग्थ्यो जसरी कमाए पनि हुन्छ, पैसा कमाउनु न हो, पैसा भएपछि रोगै भए पनि पैसा खर्च गरेर स्वस्थ हुने ठानेका थिए। तर अब तपाईको पैसा तपाईको गोजीमा रहला, यमराजको हात घाँटीसम्म पुगिसकेको हुन्छ।
यसैले पैसाबाट, सम्पत्तिबाट औषधि किनेर अस्पतालमा बसेर सधैँ स्वस्थ रहने अब कल्पना गर्न सक्ने स्थिति छैन। एक किसिमबाट यो दुःखद कुरा हो, साह्रै दुःखद कुरा। किन भन्नाले मान्छेको बुद्धि, मान्छेको ज्ञान विज्ञान यति अगाडि बढिरहेको बेलामा पनि एउटा सानो रोगलाई परास्त गर्न नसक्नु, छुसी रोगसँग लड्न नसक्नु, मान्छेले अणुमा प्रवेश गर्न सकेको अवस्थामा पनि रोगसँग लड्न नसक्नु मान्छेको लागि लज्जाजनक कुरा हो, शिक्षाको लागि लज्जाजनक कुरा हो, सभ्यताको लागि लज्जाजनक कुरा हो, दुःखद कुरा हो। तर सुखद कुरा पनि यसमा गाँसिएको हुन्छ। एउटा कुरा याद राख्नुहोस्, जहाँ दुःखद कुरा आउँछ त्यहाँ सुख पनि जोडेर आउँछ। यही न हो मनोक्रान्ति, जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन। यहाँ दुःखद कुरा त छ, ल सभ्यता खत्तम हुँदैछ है, अब औषधिले पनि बचाउन सक्दैन मान्छेलाई। रोग लाग्यो कि प्राय मान्छे त सिद्धिरहेछ। म्याक्सिमम रोग औषधिले रोकथाम गर्दैन हो। ब्लड प्रेसर लाग्यो होइन तपाईलाई, औषधि खा जिन्दगीभर। डायबिटिज छ होइन, खा जिन्दगीभर औषधि। अनि के हुन्छ त भन्नाले मेमोरी डाउन, कन्सन्ट्रेसन गर्न नसक्नु, तपाईँ बाँच्नुको नाउँमा ढुङ्गा जस्तै बाँच्न बाध्य हुन्छ। ल एकचोटि औषधि खाएर हेर्नुहोस्, ब्लड प्रेसरको खाएकाहरूलाई थाहा होला, डायबिटिजका औषधि खाएकाहरूलाई थाहा होला, अस्टियोपोरोसिस अस्टियोम्यालाइटिस भयो भने थाहा होला तपाईँलाई। जिन्दगीभर खा औषधि। अनि यो औषधिले तपाईँलाई तन्दुरुस्त पार्ने होइन, बाँच्नुको नाउँमा बाँच्ने बहाना मात्रै हुन्छ। बाँचे बाँचे जस्तो त हुन्छ तर ठिक स्वास्थ्य पाइँदैन। क्यान यु इमेजिन इट? मान्छेको हालत यस्तो अवस्थामा छ। यसकारण विश्वको लागि सबभन्दा ठुलो चाहिँ मानव जातिको लागि नै चुनौती के त भन्नाले या त हामीलाई रोगबाट मुक्ति दिनु पर्यो या त रोगै नलाग्ने उपायतिर लाग्नु पर्यो। दुईवटा बाटो मात्रै छ। अब मान्छेले आशा गरेको त यही हो कि रोग लागे के त डाक्टरहरूको पनि त काम हुनुपर्छ नि। जसरी चाहिँ हामीलाई ट्याक्सी चाहिन्छ, बस चाहिन्छ, प्लेन चाहिन्छ, हामीलाई चाहिँ यात्रा गर्ने बेलामा प्लेन छ, ढुक्क भएर यात्रा गर्छौँ, यात्रा गर्ने बेलामा ट्रेन छ, ढुक्क भएर चाहिँ यात्रा गर्छौँ, अनि रोगी भएको बेलामा पनि ढुक्क भएर अस्पताल जाने, औषधि दिन्छ डाक्टरले, अनि स्वस्थ भएर फर्कने। त्यो एउटा परिपाटी थियो पहिला, अब छैन त्यो। अस्पताल गएको मान्छे अस्पतालमै बिलाएर जान्छन्। याद राख्नुहोस्, सन् 1970 को दशकमा एउटा अचम्मको घटना घट्यो मेडिकल जगतमा। 1970 को दशकमा इजरायलका अस्पतालहरूमा स्ट्राइक भयो, हडताल भयो। याद राख्नुहोस्, यो विकसित मुलुकमा सितिमिति हडताल हुँदैनन्, यदा कदा हुन्छन्, तर भयो इजरायलमा 70 को दशकमा। र हडताल भएर 1 महिनासम्म अस्पतालमा डाक्टर नर्सेसहरू छैनन्। अब के भयो होला त रोगीहरूको हालत? तपाईले विचार गर्नुहोस्, 1 महिनासम्म हडताल हुँदा रोगीहरूको हालत के भयो होला? 1 महिनापछि हडताल साम्य भयो, स्ट्राइक साम्य भयो। रिकर्ड पल्टाएर हेर्दा एउटा अचम्मको कुरा अगाडि आयो, त्यो महिनामा रोगीहरू कम मरे। क्यान यु इमेजिन इट? हाँस्ने कुरा होइन, यो त रुने कुरा। अझै हाँस्दैछ बा। हाम्रो आशाको विपरीत, हाम्रो विश्वासको विपरीत घटिरहेछ घटना। हामीलाई त के लागेको थियो भन्दा डाक्टरले चाहिँ रोगीलाई बचाउने, डाक्टरले सुरक्षा गर्ने। यहाँ डाक्टरहरू 1 महिना अस्पताल नजाँदाखेरि रोगीहरूको मर्ने संख्या कम भयो। क्यान यु इमेजिन इट? के यो कथा जस्तो लाग्दैन? के यो झुटो कुरा जस्तो लाग्दैन? आशा गरौँ अझ यो कुरा झुटो होस्। किन भन्नाले यो सत्य भयो भने त यहाँ काँप्नु पर्ने अवस्था छ। यो सत्य भयो भने त दुःखद अवस्था हुन्छ। आशा गरौँ यो झुटो होस्, तर तथ्यले के भन्छ? यो झुटो होइन, सत्य।
1990 को दशकमा अमेरिकाको एउटा राज्यमा त्यस्तै हडताल भयो। पुरा राज्यमा अस्पतालहरू बन्द। महिनौं स्ट्राइकमा गइसकेपछि त्यहाँ पनि रिपोर्ट के आयो त भन्नाले रोगीहरू कम मरे। त्यही रिपिट भयो जुन इजरायलमा भएको थियो 70 को दशकमा। अब भन्नुस् डाक्टरहरूको हालत, औषधिको हालत, अस्पतालको हालत र मानव जातिको आशा। क्यान यु इमेजिन इट? यो कुरा झुटो होस् भन्ने त प्रार्थनै गर्नुपर्छ हामीले, किनभने यो सत्य भइदियो भने जसलाई तपाईले चाहिँ रक्षक भन्नुभएको छ कि उनीहरू नै सबभन्दा ठुलो भक्षक भएन। यदि यो सत्य भइदियो भने मैले दुईवटा तथ्य तपाईको अगाडि पेश गरेको छु। यो दुईवटा तथ्य सत्य भइदिएको भए यहाँ त पुनर्विचार गर्नुपर्ने हुन्छ सम्पूर्ण मेडिकल साइन्समाथि, सम्पूर्ण मानव सभ्यतामाथि। तथ्य त यही छ। त्यसकारण मेडिकल साइन्स भनेको सबभन्दा फेलियर बिजनेस भनेर चाहिँ ठोकेर भनेका छन् कतिपय विज्ञहरूले। सबभन्दा फेलियर बिजनेस। फल्नु फुल्नु पर्ने नि, सबैलाई चाहिँ स्वास्थ्य हासिल हुनुपर्ने नि, तर त्यही मेडिकल साइन्सको बावजुद मान्छे बढी मरिरहेका छन्। अब हामी आफ्ना छोराछोरीलाई डाक्टर बनाउन चाहन्छौँ। कस्तो डाक्टर? यस उसले अबको चुनौती भनेको सरकारको चुनौती, यस्तो औषधिको निर्माण गर्नु, यस्तो मेडिकल प्रणालीको निर्माण गर्नु जसले रोगलाई ठीक उपचार गरौँ, त्यो सरकारको चिन्तना भयो। अनि व्यक्तिको चिन्तना के त भन्नाले रोगै लाग्न नदिनु, किनभने लाग्यो कि सितिमिति फर्कन हुन्न। अहिले तपाईँ अस्पतालमा जानुस्, केही नभए पनि अपरेसन, पहिलो डाइरेक्ट अपरेसन। बडा गजब छ कुरा यो। हामीले स्कुल पढ्दा अंग्रेजीमा AEIOU पढ्छौँ नि, भावेल्स भनेर। बिना भावेल्स कुनै सेन्टेन्सै बन्दैन। कुनै सेन्टेन्स छ बिना भावेल्सको? कुनै वर्ड छ बिना भावेलको? बन्दैन। मेडिकल साइन्समा पनि यो AEIOU बिना कुरै नचल्ने भइसक्यो। ए माने के त भन्नाले एन्टिबायोटिक्स। गयो कि एन्टिबायोटिक्स डाइरेक्ट, जुन कि फेलियर हुँदैछ। अनि याद राख्नुस्, एक कोर्स एन्टिबायोटिक्स खाएपछि 6 महिनासम्म तपाईको पेट बर्बाद। 6 महिना लाग्छ रिकभर हुनलाई। त्यो नोट गरेर राख्नुस् तपाईले। 6 महिना पुनः तपाई स्वस्थ हुनलाई, ठीकसँग स्वस्थ हुनलाई। किनभने एन्टिबायोटिक्स नामै एन्टिबायोटिक्स। एन्टी भनेको विरोधी, बायो भनेको जीव, जीवनको विरोधी औषधि। अब पेटमा 2 किलो ब्याक्टेरिया हुन्छन्। 2 किलो ब्याक्टेरिया विभिन्न शरीरमा गरी, राम्रा ब्याक्टेरियाहरू जसको फङ्सन भएन भने मान्छे बाँच्न सक्दैन ठीकसँग। र ती सम्पूर्ण ब्याक्टेरियालाई, राम्रो ब्याक्टेरियालाई एन्टिबायोटिक्सले असर गर्छ, मार्छ कतिलाई। अब त्यो रिकभर हुनलाई 6 महिना लाग्छ। त्यसकारण वर्ष दिनमा एकपल्ट एन्टिबायोटिक्स खाँदासम्म मान्छेले पचाउन सक्ने हुन्छ। वर्षमा 2 पल्ट एन्टिबायोटिक्स लिनु पर्यो भने त्यो मान्छे गयो भनेर सिधै गएको भए त राम्रो, त्यस्तो पनि हुँदैन। जिन्दगी चाहिँ बडो धान्नै मुस्किल। मैले भने नि, तपाईँ औषधि डायबिटिजको अथवा यो ब्लड प्रेसरको औषधि खाएर बाँच्नु, अनि थाहा होला तपाईँलाई माइन्डले काम गर्दैन, बडो स्लो हुन्छ ब्रेन। त्यस्तै त्यसकारण दुर्भाग्यको कुरा कि डाक्टर कहाँ गयो कि यो भावेल्सहरू युज गरिहाल्ने। पहिलो भावेल नै के त भन्नाले एन्टिबायोटिक्स। अनि त्यसले सकेन भने ECG मसिनमा चेक गर। किन भन्नाले ECG AE सुरु हुन्छ नि, ECG मसिनमा चेक गराउन आफूलाई। किनभने मसिन झिकाइराखेको छ, लाखौं लाख खर्च गरेर। अनि तपाईँ सिधै जाने
भाइ मेरो मसिनको ज्याला पनि त चाहियो नि, ब्याज पनि त चाहियो नि, ब्याङ्कबाट लोन लिएर झिकाइरहेको होला त्यहाँ, त्यो लोन तिर्नु पर्दैन ब्याज। त्यसकारण जे होस् एकचोटि टेस्ट त गर्नुहोस्, प्रचलन त्यस्तो छ। एई अनि लगाउँछ इन्जेक्सन एई, इन्जेक्सन माथि इन्जेक्सन। हेर्नुहोस् त्यहाँ, अब त्यो इन्जेक्सनले रोग निकै पार्ने हो भने त ठिकै कुरा हो, निको पार्दैन फेरि कतिपय रोगमा, खालि इन्जेक्सन मात्रै खाएर आउने हो, सक खाएर आउने मात्रै हो। अनि इन्जेक्सन गर्दा गर्दा भएन भने डाक्टरले के भन्छ, अपरेसन, एइआइओ, ओ सुरु हुन्छ नि अपरेसन। अनि त्यसबाट पनि भएन भने यु सुरु हुन्छ, अनटाइमली डेड। हाँस्ने कुरा हो र यो। अस्तिको एउटा अस्पतालको नाउँ तपाईहरुले पत्रिकामा पढ्नु भयो होला, मुद्दा राखिदिएछ, मुद्दा चलाइएछ अस्पतालमाथि कि जसमा चाहिँ नचाहिने गरी चाहिँ अपरेसन गरेर एकजना चाहिँ प्रतिष्ठित पेसेन्टलाई मारिदिए भन्ने केस चाहिँ हालसालको कुरा हो। त्यसकारण अपरेसन त गरियो, त्यसपछि एइआइओ सुरु भएपछि त्यसपछिको सुरु हुने लेटर त यु हो, अनटाइमली डेड। मैले यो सम्पूर्ण कुरा यस्तै बर्बाद भएको छ भनेको होइन, तर यसरी बर्बादीतिर लम्किरहेको छ मेडिकल साइन्स, त्यस्तो हालत छ। त्यसकारण जनताको तर्फबाट गर्न सक्ने कुरा के त भन्नाले आफूलाई रोगबाट बचाउनु, रोगै लाग्न नदिनु। रोगै लाग्न नदिने पनि वे छ, बाटो छ। दुईवटा बाटा छन्। एउटा रोग लागिसकेपछि अस्पताल औषधि डाक्टर कहाँ धाउनु, एउटा बाटो यो। अर्को बाटो रोगै लाग्न नदिनु। अब पहिलाका मान्छेहरू, पहिलाका बुद्धि विचार कस्तो थियो भन्नाले डाक्टरमाथि बढी भरोसा। 50 वर्ष अगाडि डाक्टर भनेको भगवान जस्तो, डाक्टर कहाँ देखाएपछि हुने सबै कुरा, त्यस्तो लाग्थ्यो। त्यो 50 वर्ष अगाडिको कुरा। अहिले त मान्छे डाक्टर कहाँ जान डराउँछन् कति मान्छे। अमेरिकाको रिपोर्ट अनुसार 50% भन्दा बढी मान्छेहरू मेडिकल डाक्टर कहाँ जाँदैनन्, अल्टरनेटिभ हिलिङमा जान्छन्, रेकीमा, योगामा, होमियोप्याथीमा, आयुर्वेदमा। 50% भन्दा बढी। क्यान यु इमेजिन इट? जहाँ एन्टिबायोटिक्स पनि हुँदैन, अपरेसन पनि हुँदैन र अनटाइमली डेथ पनि हुँदैन, इन्जेक्सन पनि हुँदैन। त्यो एइआइओयु प्रयोग हुँदैन। एइआइओयु प्रयोग हुने त मेडिकल साइन्सको कुरा हो। त्यो प्रयोग नहुने पनि ठाउँ छ, त्यो भनेको अल्टरनेटिभ मेडिसिन्स, जसमा WHO ले मैले जाने अनुसार मान्यता दिएको संख्या नै 135 पुगिसकेको छ। त्यसमध्ये कुनै न कुनै त अवलम्बन गर्छन् नै। अहिलेको अवस्था यो छ। यसकारण एउटै मात्र जनताले आफूलाई, मान्छेले आफूलाई चाहिँ जोगाउन सक्ने एउटा स्थिति माथि नै भरोसा गर्नु पर्यो। नत्र भने पहिलाको जमानामा भए डाक्टरको भरोसा गर्ने, सरकारको भरोसा गर्ने, सरकारले स्वास्थ्य सेवा ल्याउने, अस्पताल बनाउने, डाक्टर उत्पादन गर्ने काम सरकारको थियो। त्यसबाट सबै हुन्थ्यो जस्तो लागे थियो। बसको व्यवस्था गरे जस्तै, टेलिफोनको व्यवस्था गरे जस्तै डाक्टरको व्यवस्था गरे भने सरकारको काम सकिन्थ्यो। तर त्यसरी सकिँदैन। मैले तपाईलाई उदाहरण दिइसकेँ। त्यसकारण जनतालाई स्वस्थ बनाउनु भनेको अब सरकारको बलबुताको कुरा रहेन है। किनभने सरकारले एफोर्ड गर्ने चाहिँ अस्पताल हो, औषधि हो, डाक्टर हो, उनीहरूको बलबुताको काम होइन जनताको स्वास्थ्य भनेको। जनताको स्वास्थ्य भनेको जनता आफैले जोगाउनु पर्छ। जिम्मेवार तपाईँ आफै हुनुहुन्छ। यदि तपाईले आफूलाई जोगाउन सकेन भने अब तपाईको पैसाले तपाईलाई जोगाउँदैन, अब तपाईको औषधि र डाक्टरले चाहिँ तपाईलाई जोगाउँदैन। द्याट इज क्लियर। त्यसकारण यु आर रेस्पोन्सिबल। रोगै कसरी लाग्न नदिने, द्याट्स द क्वेसन, द्याट्स द च्यालेन्ज। अब तपाईहरु मध्ये कतिको खोपडीमा होला रोग पनि लाग्दैन, रोग भनेको नलाग्ने कुरा हो नि। नो, रोग नलाग्न पनि सक्छ। रोग भनेको सिरियस रोग, सानोतिनो रुगाखोकी भनेको मौसम अनुसार चाहिँ हुने कुरा भयो। शुद्धि कर्म भन्छौँ अझ त्यसलाई, भनिन्छ त्यसलाई नेचुरोप्याथीमा। ज्वरो आउनु, दिसा पखाला जानु, रुगाखोकी लाग्नु, वर्षमा एकाध पल्ट लाग्नु शुभ हो।
यो शुद्धिकरण, त्यो रोग होइन। अब यही सन्दर्भमा मैले यहाँहरूलाई एउटा चित्र क्रिएट गर्दैछु, चित्रण गर्दैछु, कसरी चाहिँ रोग भनेको के हो, कसरी यसबाट जोगिन सकिन्छ। यसकै सन्दर्भमा म एक च्याप्टर सुरु गर्दैछु। अहिले आधुनिक खोज अनुसार 3वटा शब्द, नयाँ शब्दहरू 90 को दशकपछि सुरु भयो। नयाँ शब्दावली, मेडिकल साइन्समा 3वटा नयाँ शब्दावली म पेश गर्दैछु। त रोगकै कुरा गर्दा पहिलो इलनेसलाई भर्टिकल इलनेस भनियो। भर्टिकल, इङ्ग्लिसमा भर्टिकलको मतलब सिधा, ठाडो, ठाडो। त्यसकारण एक जातको रोग हुन्छ ठाडो रोग, ठाडे रोग भने हुन्छ हामीले, भर्टिकल इलनेस। अनि दोस्रो जातको हुन्छ होरिजोन्टल इलनेस। होरिजोन्टल भनेको सुतेको रोगको एउटा जमातलाई वर्गीकरण गरियो, ठाडो रोग भनेको, अर्कोलाई सुतिया रोग भनेर, होरिजोन्टल इलनेस। अनि यही सन्दर्भमा एउटा अर्को शब्द पनि प्रयुक्त भएको छ, त्यो हो फङ्सनल हेल्थ। फङ्सनल हेल्थ, फङ्सनल हेल्थ भनेको फङ्सन गर्ने खालकोलाई फङ्सनल भनेको। फङ्सन भनेको सम्पूर्ण शरीरका अङ्ग प्रत्यङ्गले ठिकसँग काम गर्नलाई फङ्सन गरिएको भयो। त्यही शब्दलाई लिएर फङ्सनल हेल्थ भनेको यस्तो हेल्थ जसमा तपाईको शक्ति बनिरहोस्, तपाईको मेमोरी बनिरहोस्, जसमा तपाईलाई कुनै पनि खालको शक्तिको कमी कमजोरी नरहोस्। यानी एक अर्को शब्दमा भन्ने हो भने पर्फेक्ट हेल्थ, त्यसलाई फङ्सनल हेल्थ। अब यो फङ्सनल हेल्थ, भर्टिकल हेल्थ, भर्टिकल इलनेस र होरिजोन्टल इलनेस, यसलाई चाहिँ व्याख्या गरौँ। हामी जति पनि यहाँ मान्छेहरू छौँ नि, प्राय मान्छेहरू होरिजोन्टल इलनेस त कसैलाई भएकै छैन, यहाँ भएको भए यहाँ आउन नसक्ने। होरिजोन्टल इलनेस मतलब सुत्नुपर्ने रोग, थल्ला परेको अवस्था, द्याट इज होरिजोन्टल इलनेस। तर सबैलाई होरिजोन्टल इलनेस लाग्दैन। अनि प्राय मान्छेलाई लागिरहेको रोग के त भन्नाले भर्टिकल इलनेस। भर्टिकल इलनेस भनेको हामी उठिरहेका हुन्छौँ, हिँडिरहेका हुन्छौँ, जस्तै अहिले बसिरहनु भएको छ, भर्टिकलै छ, तर रुगा लागिरहेछ वर्षको 2-3 पल्ट, ज्वरो पटक पटक आइरहेछ, एन्टिबायोटिक्स खाएको खाइ छ, शक्ति छैन, जोस जाँगर चलिरहेछ छैन, राति खान सकिरहेको छैन, निद्रा लागिहाल्ने, अथवा निद्रा लाग्ने टाइममा चाहिँ छाङ्ग बिम्जिने। यो जम्मै के त भन्नाले भर्टिकल इलनेसको सिम्पटम्स। याद राख्नुहोस् यसलाई, भर्टिकल इलनेस। सबै मान्छेमा केही न केही हदसम्म, केही न केही मात्रासम्म भर्टिकल इलनेस चाहिँ सुरु भइसकेको हुन्छ। सबै भनेको प्राय जसो मान्छेमा। र यही भर्टिकल इलनेस जुन तपाईँ हामीमा लागिरहेको छ, यसै बेला तपाईँले पत्ता लगाउन सक्नुभयो कि मलाई भर्टिकल इलनेस छ है, म बिरामी त होइन, चलिरहेको छु, हिँडिरहेको छु, दौडिरहेको छु, तर मेरो मापदण्ड अनुसार, अब जस्तै ब्लड प्रेसर कसैको चाहिँ सुट गरिरहेछ, माथि गइरहेको छ भने त्यो भर्टिकल इलनेसको नमुना हो। हुन त तपाईँ ठल्ला पर्नु भएको छैन, तर भर्टिकल इलनेस सुरु भयो। यसको माने के त भन्नाले तपाईँ कुनै न कुनै दिन होरिजोन्टल इलनेसमा फस्ने, थल्ला पर्छ। थल्ला पर्न अगाडिका लक्षणहरू, थल्ला पर्नुलाई हामी रोग भन्छौँ अस्पतालमा यताउता, थल्ला पर्न अगाडिको अवस्थालाई, राइट, एकदमै पढिरहेको अवस्थालाई हामी रोग भन्छौँ। तर अहिले थल्ला नपरेसम्म हामी रोग भन्दैनौँ, तर रोग सुरु भइसक्यो हामीमा। चाहिँ मोडर्न साइन्सले दिएको
मोडर्न मेडिकल साइन्सले दिएको शब्द हो भर्टिकल इलनेस। यदि भर्टिकल इलनेसमा नै तपाईले आफ्नो समस्यालाई डिटेक्ट पत्ता लगाउनु भयो र यहीँबाट उपचार थाल्नु भयो, यहीँबाट समस्याको समाधानतिर लाग्नु भयो भने तपाईलाई अब होरिजोन्टल इलनेस लाग्दैन, यानी तपाई अब थल्ला पर्ने खालका रोग तपाईलाई लाग्दैन, भयानक रोग लाग्दैनन्, अथवा तपाई भोलि गएर अस्पतालमा थल्ला परेर बस्नुपर्ने अवस्था आउँदैन। यो कुरालाई यो औराको स्टडी गर्ने, आवामण्डलको स्टडी गर्ने इभन मेडिकल डक्टरहरूले आफ्नो पारामा कसरी भनेका छन् भने शरीरमा रोग आउन अगाडि, शरीरमा कुनै पनि रोग देखा पर्न अगाडि, आउन अगाडि भन्दा पनि देखा पर्न अगाडि हाम्रो आवामण्डलमा चारैतिर 1 इन्चदेखि 1.25 इन्चसम्म आवामण्डल चाहिँ चारैतिर हुन्छ मान्छेको, र त्यो आवामण्डलमा प्वाल पर्न थाल्छ, त्यो आवामण्डल कमजोर हुन थाल्छ, त्यो आवामण्डल खोक्रो हुन थाल्छ। यदि त्यो आवामण्डललाई देख्न सक्यौं अथवा आवामण्डलको खोक्रोपना प्वालहरूलाई चाहिँ तपाईले पत्ता लगाउन सक्यो भने आवामण्डललाई चाहिँ ठीक पार्न साथ नै अनि चाहिँ तपाईलाई लाग्ने पछि लाग्ने रोगबाट तपाई बच्न सक्नुहुन्छ। किनभने रोग आउनु अगाडि आवामण्डलमा सुरु हुन्छ। यही कुरालाई हाम्रो यो सूर्यसँग पनि जोडिएको छ। पृथ्वीमा ठुलो ठुलो विकराल घटना घट्न अगाडि, ठुला ठुला लडाई छेडिन अगाडि, ठुला ठुला आन्दोलन हुन अगाडि, बाढी पहिरो जान अगाडि, भुइँचालो भूकम्प जान अगाडि, पृथ्वीमा जे घटना ठुला ठुला विषाक्त घटना, अझ भनौं दैवीय प्रकोप भनेर जसलाई भनिन्छ, त्यो हुन अगाडि यो पृथ्वीको चारैतिरको मण्डल हुन्छ, आयनोस्फियर, र त्यो मण्डलमा चाहिँ पहिला उथलपुथल हुन थाल्छ। यो आयनोस्फियरमा भएको जुन उथलपुथल हो त्यही पत्ता लगाउन सक्यौं भने अथवा त्यही करेक्सन गर्न सक्यौं भने त्यो आकाश अथवा अन्तरिक्षमा भएको उथलपुथल धरतीसम्म चाहिँ आउनु पाउँदैन। अब हेर्नुस्, सिस्टम जहाँ पनि त्यही हो। आयनोस्फियर अथवा यो पृथ्वीको चारैतिरको अन्तरिक्षको जुन घेरा छ, त्यो घेरामा जुन गडबडी मच्चिन्छ, गडबडी सुरु हुन्छ, त्यो गडबडी आयनोस्फियरमा भएको गडबडीलाई तपाईले हामीले करेक्सन गर्न सकेको भए पृथ्वीलाई जोगाउन सकिने देखियो। पहिले त्यही पत्ता लगाइन्छ, वैज्ञानिकहरूले पत्ता लगाए। त्यस्तै यो शरीरमा रोग आउन अगाडि हाम्रो आवामण्डलमा देखिने प्वालहरू, आवामण्डलको गडबडीहरू, त्यसलाई हामीले करेक्सन गर्न सकेको भए हामीलाई रोग शरीरसम्म नआउने भयो। यो अलिकति हामीले आँखाले नदेख्ने टाढाको कुरा भयो। त्योभन्दा नजिकको कुरा भर्टिकल इलनेस र होरिजोन्टल इलनेसमा तपाईलाई भर्टिकल इलनेस लागिसकेको पत्ता लगाउन सक्यो भने, यो अवस्थामा तपाईले आफूलाई करेक्सन गर्न सक्यो भने अनि तपाई चाहिँ बच्न सक्नुहुन्छ। अब यहाँनिर एउटा अर्को प्रसङ्ग उदाहरण स्वरूप पेश छ। वैज्ञानिकहरूले खरायोको 2 जमातलाई एक्सपेरिमेन्ट गरे। एउटा खरायोलाई मान्छेले, अमेरिकनहरूले जे खान्छन् दिनदिनै त्यही खाना खुवाएर हुर्काए। अर्को खरायोलाई नेचुरल खाना, प्राकृतिक खानामा हुर्काए। एक जमात प्राकृतिक खानाबाट बढेको खरायो र अर्को मान्छेले खाने अप्राकृतिक खानाबाट हुर्केको खरायो। दुवै हुर्के बढे। त्यसपछि वैज्ञानिकहरूले के गरे, दुवै खरायोलाई, दुवै जातको खरायो, नेचुरल प्राकृतिक खानाबाट हुर्केको खरायो र अमेरिकन डाइटमा यानी ह्युमन डाइटमा हुर्केको खरायोलाई चिरेर टार्पेन्टाइन भन्ने तेल जुन पोइजनस हुन्छ घाउको लागि त्यो इन्जेक्ट गरिदिए। टार्पेन्टाइन तेल जुन चाहिँ घाउको लागि विष हुन्छ त्यो चाहिँ इन्जेक्ट गरिदिए, घाउमा पास गरिदिए दुवैलाई। परिणाम के भयो? जुन खरायो अमेरिकन डाइट खाएर हुर्केको, अमेरिकनहरूले जे खायो त्यो बाँकी रहेको फालेर हुर्केका खरायो मरे, बाँच्न सके। किनभने टार्पेन्टाइनको पोइजनको कारणले मरे, खप्न सके। अनि अर्को
खरायो जुन चाहिँ नेचुरल डाइट, ब्राउन राइस, अर्ग्यानिक सागपात खाएर हुर्के, तिनीहरू बिरामी त परे तर मरेनन्। क्यान यु इमेजिन इट? बिरामी डेफिनेटली परे तर मरेनन्। त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा के त भन्नाले तपाईँ हामीले खाँदै आएका कुरा, बाँच्दै आएको जीवनशैली जुन छ, अहिले त हामीलाई केही लागे नलागे जस्तो हुन्छ, तर यस्तो एउटा चाहिँ भाइरसको धक्का, ब्याक्टेरियाको धक्का पर्यो भने हामी मध्ये कति चाहिँ मर्छौँ, कति बाँच्छौँ? को मर्छन् को बाँच्छन् पहिल्यै निर्धारित। जसमा इम्युन पावर बढी छ त्यो मर्दैनन्, इम्युन पावर नभएकाहरू स्वाहा हुन्छ। अहिले त जम्मै बराबर, अहिले त समान छौँ नि हामीहरू। वी अल आर सिमिलर नाउ। अहिले त हेर्दाखेरि जम्मै हेल्थी नै लाग्छ, हेल्थी नभएको भए यहाँ नपुग्ने पनि होला जस्तो लाग्ला। तर एउटा ब्याक्टेरिया फ्लो भयो, जस्तै बायोलोजिकल वारको चाहिँ नाम पनि सुन्नुभयो होला तपाईँहरूले। झन्नै सद्दाम हुसेनले त्यो बेला पनि बायोलोजिकल वेपन युज गर्न लागेको थियो। बायोलोजिकल वेपनमा केही पनि गर्ने होइन, त्यस्तै भाइरस जस्ता, एन्थ्राक्स जस्ता विषाक्त जीवाणुहरू छोडिदिने हावामा, धेरै सङ्ख्यामा छोडिदिने, अनि त्यसको शिकार भएर मान्छे मर्यो। अब सबै मर्दैनन् त्यसबाट, जसले त्यसलाई पचाइदिन्छ त्यो त मर्दैन। पचाउने कसले पचाउने? जसको इम्युन सिस्टम बलियो छ। इम्युन सिस्टम बलियो कसको हुन्छ? जसले व्यायाम गर्छ, जसले चाहिँ पोजिटिभ नेचुरल डाइट खान्छ। याद राख्नुहोस् यसलाई। अब यहाँनिर बडो यो मार्मिक कुरा हो। अर्को एउटा उदाहरण पेश गर्छौँ एड्सको बारेमा। एड्सले मान्छेलाई मार्ने होइन, म त एड्स समस्या होइन भन्छु। यस्तो एड्सको लागि कति करोडौँ खरबौँ रुपियाँ चाहिँ खर्च भइरहेको दुनियाँमा पनि म के भन्न चाहन्छु भन्नाले एड्स इज नट प्रब्लम एड्स होइन। हामी जम्मैलाई चाहिँ एक जमात मान्छेले झुक्याएकै हो त्यो कि एड्सबाट बच्ने नाउँमा एक किसिमबाट फ्री सेक्सको चाहिँ विज्ञापन, हाम्रो समाजमा एक किसिमबाट कन्डमको जुन विज्ञापन यत्रो व्यापक रूपमा गरियो नि, नाम एड्सको, काम जम्मै चाहिँ फ्री सेक्सको कन्सेप्ट, त्यो समाजलाई एउटा विषाक्त बनाउने जुन तरिका हो, त्यो बडो एउटा हतियार पाएको थियो। दुःखद कुरा, साह्रै दुःखद कुरा। किन भन्नाले मैले धेरैपल्ट भनिसकेँ कि 25 वर्ष अगाडिसम्म मान्छे ब्रह्मचर्य आश्रममै बस्नुपर्छ यदि उसले जीवनलाई बचाउने हो भने, यदि उसले आफ्नो लक्ष्यलाई भेट्टाउने हो भने, यदि ऊ मानव भएर बाँचेको सबुत पेश गर्ने हो भने यो 25 वर्ष भनेको रोमान्टिक लभमा फस्ने दिन होइन। यो 25 वर्ष भनेको तपस्याका दिन हुन्, समस्याको दिन ठान्नु भएन यसलाई। तर जसरी एड्सको नाउँमा विज्ञापन भइरहेछ त्यसले यी कुरालाई तोडिरहेका छन्। छद्म भनेको लुकेर आएको समस्या त्यो। एनिवे, अब यहाँनिर बुझ्नुपर्ने कुरा के त भन्नाले मान्छे एड्सले मर्ने होइन, मान्छे इम्युन सिस्टमको कमजोरीले मर्छ। कतिपय केस तपाईँहरूले सुन्नुभएको होला, एड्स लागेर मान्छे चाहिँ मर्ने सन्दर्भमा लोग्ने स्वास्नी दुईको बिचमा एकजनाको एड्स पत्ता लाग्यो, स्वास्नी अथवा लोग्ने, दुई मध्ये एउटा, अर्कोलाई केही पनि भयो। सुन्नुभयो होला यहाँहरूले, कति पढ्नुभयो होला, स्वास्नीलाई एड्स लागेर मरे तर लोग्ने केही पनि भएको छैन, लोग्नीलाई एड्स लागेर मरे लोग्ने तर स्वास्नीलाई केही पनि भएन। त्यस्तो पनि केस। व्हाट डज इट मिन? दुईमा एउटा मर्नु एउटा बाँच्नुको अर्थ के? सेक्सुअल्ली ट्रान्समिट हुने चाहिँ डिजिज एड्स भएर पनि त्यसैबाट चाहिँ दुई स्वास्नी, लोग्ने स्वास्नीमा दुवै मर्नुपर्ने, मर्दैनन्। किन भन्नाले एकको चाहिँ इम्युन सिस्टम बलियो हुन्छ, अर्कोको कमजोर हुन्छ। त्यसकारण पोइन्ट यहाँनिर के त? इम्युन सिस्टम बलियो भयो भने त्यो भाइरसको चापलाई खप्न सक्ने रहेछ। द्याट्स द पोइन्ट। यसकारण जनताको पुरुषार्थ भनेको, मान्छेको पुरुषार्थ भनेको आफूलाई बलियो राख्नु। यस्तो भाइरस त कहाँबाट आउँछ थाहा नै छैन। तपाईँले सेक्सुअल्ली तपाईँ इन्भल्भ नभए तापनि कुनै दिन तपाईँलाई इन्जेक्सन दिँदा पनि इन्जेक्सनबाट पनि सर्न सक्छ। यही ब्लड ट्रान्सफ्युजन, कहिलेकाहीँ त्यो रगत तपाईँले लिँदाखेरि पनि त्यसबाट पनि सर्न सक्छ।
रोग त केबाट सर्छ केबाट सर्छ थाहा नै छैन। जस्तै हेपाटाइटिस बी खकारबाट पनि सर्छ, रियालबाट पनि सर्छ, सबैबाट सर्छ। तर त्यो सर्छ भन्ने कुरा अर्ध सत्य हो, त्यो कुरा बुझेर राख्नुहोस्। त्यही हो दुःखद कुरा। त्यो रोग सर्छ भन्ने कुरा अर्ध सत्य, सर्न सक्छ भन्नुपर्छ, सर्छ होइन, सर्न सक्छ। यदि तपाईँको इम्युन सिस्टम कमजोर छ भने तुरन्तै च्याप्छ त्यसले, छ इम्युन सिस्टम बलियो भने चाहिँ पचाइदिन्छ त्यसले। द्याट इज द एक्सपेरिमेन्ट। त्यसकारण जनताको कर्तव्य रहन आउँछ, मान्छेको कर्तव्य रहन आउँछ, के गर्यो भने हाम्रो इम्युन सिस्टम बलियो हुन्छ। अनि यसको अर्थ यो पनि नलगाउनुहोस् फेरि ए इम्युन सिस्टम बलियो भने जे गरे पनि हुने, त्यसो भए त भइहाल्यो नि भनेर फेरि कन्डम भनेको नचाहिने रहेछ भनेर गाली गरेको रहेछ सरले, इम्युन सिस्टम बलियो भए पनि जे पनि हुने, त्यो पनि होइन, त्यो अति भयो। यहाँनिर दुईवटा कुरा मात्रै बुझ्ने हामीले। गाई गोरुले पिउने पानी मान्छेलाई खुवाइदियो भने तुरन्तै बिरामी हुन्छ। कति ब्याक्टेरिया हुन्छ, कति भाइरस हुन्छ, कति के हुन्छ त्यसमा, विषाक्त गाई गोरुले पिउने। तर गाई गोरुलाई केही पनि हुँदैन त्यसले। वाइ? अब त्यो विषाणुले नै रोग ल्याउने हो भने गाई गोरुलाई किन रोग लाग्दैन? विषाणु त प्रशस्त छ पानीमा, फोहोर पानीमा। तर त्यो फोहोर पानी चाहिँ दिनदिनै खान्छन् गाई गोरुले। के तपाईँको गाई गोरुले मिनरल वाटर खान्छ? त्यसकारण तपाईँका गाई गोरु, कोही पनि गाई गोरुले हामीले चाहिँ त्यही पोखरीको पानी, कुवाको पानी, फोहोर पानी नै खुवाउने हो। तर त्यसको बावजुद उनीहरू चाहिँ मर्दैनन्। कहिलेकाहीँ उनीहरूलाई पनि रोग लाग्छ फेरि, कहिलेकाहीँ, नर्मल्ली लाग्दैन त्यो पानीले। र तपाईँले त्यही पानी एकपटक खाएर हेर्नुहोस् तुरन्तै रोग लाग्छ। तपाईँ हामीले त्यही पानी एकैपटकमा पनि रोग लाग्छ, उनीहरूलाई त्यो पानीले सामान्यतया रोगै लागेको हुँदैन। किन भन्नाले इम्युन सिस्टम बलियो छ। त्यसकारण रोग ल्याउने भाइरस, एन्थ्राक्स, ब्याक्टेरिया आदि होइन रहेछ कि यो अर्ध सत्य मात्रै होइन रहेछ भन्नु पनि नमिल्ने, हो पनि होइन पनि भन्नुपर्ने हो। यो अर्थमा यदि उनीहरूको सङ्ख्या टु मच भयो भने फेरि रोग लाग्छ। किन भन्नाले हाम्रो चाहिँ इम्युन सिस्टमले खप्न सक्दैन। उनीहरूको सङ्ख्या अति भयो भने हाम्रो शरीरले खप्न सक्दैन, अथवा उनीहरूको सङ्ख्या साह्रै न्यून तर हाम्रो इम्युन सिस्टम साह्रै कमजोर भयो भने न्यूनले पनि हामीलाई हमला गर्छ। त्यसकारण यहाँ दुई किसिमको हामीले कुरा बुझ्नु पर्यो। एउटा आफ्नो इम्युन सिस्टमलाई सक्दो बलियो पारेर राख्नु, अनि त्यसपछि मात्रै सेफ साइड खोज्नु, अनि त्यसपछि मात्रै तपाईँलाई ब्याक्टेरिया, भाइरस आदि इत्यादिले चाहिँ सितिमिति छुँदैन। यहाँ दुवैतिरबाट आफूलाई प्रतिरक्षा गर्नुपर्ने अवस्था देखिन्छ। त्यसकारण मैले यो कीटाणुहरूबाट तपाईँ 100% सुरक्षित रहनु सक्नुहुन्छ, इम्युन सिस्टम बलियो भयो भने भन्ने एकतर्फी बहस गरेको होइन। बलियो बनाउनु पर्यो आफूलाई। जस्तै मैले एड्सकै सन्दर्भमा म्याजिक जोन्सनको उदाहरण धेरै पटक दिएको छु। म्याजिक जोन्सनलाई एड्स लागेको 1981 मा चाहिँ पत्ता लागेको, HIV पोजिटिभ भनेर। तर अहिलेसम्म जिउँदो छ। त्यस्ता कति छन्। र उनीहरूले अन्तर्वार्तामा के भने भन्नाले एड्सले मार्ने होइन रहेछ, एउटा डाइटको कमजोरी र अर्को कुरा नेगेटिभ थिङ्किङ रहेछ। यदि मान्छेले पोजिटिभ थिङ्किङ र डाइटलाई करेक्सन गर्न सक्ने हो भने हाम्रो इम्युन सिस्टम बलियो हुने रहेछ। अब पुनः आउँ भर्टिकल इलनेसको सन्दर्भमा। त्यसैले हामीले हाम्रो अवस्था यदि भर्टिकल इलनेसको ठाउँमा फङ्सनल हेल्थमा ल्याउन सक्नुभयो भने तपाईँलाई यस्ता कहिलेकाहीँको यो भाइरसको एट्याक, कहिलेकाहीँको यो ब्याक्टेरियाको एट्याकले चाहिँ छुनै सक्दैन। तपाईँ सुरक्षित रहनु। पुनः एकपल्ट कुनै पनि कारणवश तपाईँले फोहोर पानी पिउनु भयो, फोहोर हावामा बस्नु भयो, अथवा चाहिँ यो रियाल ठोक आदि इत्यादिबाट तपाईँलाई चाहिँ भाइरस चाहिँ प्रवेश भयो, ब्याक्टेरिया प्रवेश भए तापनि सबैलाई रोग लाग्ने होइन। त्यो कुन बेलामा लाग्छ भन्नाले यदि तपाईँ भर्टिकल इलनेसमा हुनुहुन्छ भने, यदि तपाईँ भर्टिकल इलनेसको ठाउँमा फङ्सनल हेल्थमा हुनुहुन्छ भने पचाउनुहुन्छ त्यसलाई। त्यसकारण हामी जम्मैको कर्तव्य के त भन्नाले फङ्सनल हेल्थ बनाइराख्नु। क्यान यु इमेजिन इट? अब यहीसँग म एउटा कुरा जोड्न चाहन्छु। अमेरिकाको जूमा गएको थिएँ म अमेरिकामा।
अचम्म लाग्यो मलाई। त्यहाँ के लेखिएको भन्नाले एउटा चाहिँ बोर्ड थियो, डोन्ट गिभ योर फुड टु द एनिमल्स, इट मे हार्म देम रे, के इट मे हर्ट देम रे। जिब्रो काटेँ मैले। मान्छेले आफ्नो खाना नखुवाउनु रे जनावरलाई, उनीहरूलाई चाहिँ हानि हुन सक्छ रे। ओहो हो हो, हामीले खाने खाना उनीहरूलाई दिँदा जनावरलाई हार्म हुन्छ भने हामीले के खाइरहेका छौँ भाइ? क्यान यु इमेजिन इट? कति जनावरलाई पनि कति माया गर्छ अमेरिकनहरूले। हेर्नुहोस् त, जसरी हामीले खाने खाना दिन्छौँ नि, बाँदरहरूलाई चाहिँ व्हाइट राइस चाहिँ छर्छौँ नि, व्हाइट राइस नदिनुहोस् बाँदरहरूलाई चाहिँ रोग हुनसक्छ अरे। अब त्यो व्हाइट राइस जसले बाँदरलाई रोग ल्याउन सक्छ के मान्छेलाई ल्याउँदैन? भन्नै पर्दैन। सबैसँग ग्यास्ट्राइटिस भन्नु भर्टिकल इलनेसको चाहिँ नमुना हो त्यो। वी अल आर सफरिङ फ्रम भर्टिकल इलनेस। किनभने ग्यास्ट्राइटिसबाट सफरिङ सबै। मलाई चाहिँ कन्स्टिपेसन छ, 2 दिनमा एकपल्ट दिशा हुन्छ, कहिले हुन्छ कहिले हुँदैन। त्यो चिट्ठा हो र त्यो कहिले हुन्छ कहिले हुँदैन। कि भाग्य जोग्यो त्यो पनि, जुवा खेल्ने जस्तो, लङ्गर पूर्जा खेले जस्तो, दिशा पनि लङ्गर पूर्जा जस्तो। क्या कहिले आउँछ कहिले आउँदैन। टोयलेट थापेर बस्नु हो, कहिले पर्छ कहिले पर्दैन। त्यो भर्टिकल इलनेसकै एउटा लक्षण हो त्यो। त्यसकारण यस्तो अवस्थामा तपाईलाई थल्ला पर्ने रोग, अनि भोलि गएर चाहिँ भरापुरा मान्छेलाई डक्टरले ल तपाईलाई डायबिटिज भयो, ल तपाईलाई क्यान्सर छ, ल तपाईलाई एड्स छ भन्ने पत्ता लगाउन बेरै छैन। कति साथीहरूले विदेश जाने भनेर खुब तम्से, अनि त्यतिकैमा चाहिँ मेडिकल टेस्ट गराउनु पर्यो, हेपाटाइटिस बी फेला पार्यो। त्योभन्दा पहिला पनि गाडी चलाइरहेकै थियो, हिँडिरहेकै थियो, खाइरहेकै थियो, दौडिरहेकै थियो, सबै गरिरहेको थियो। उसलाई के लाग्थ्यो भन्नाले म स्वस्थ छु। अब विदेश जानु पर्यो, विदेश जाँदाखेरि अब सबै टेस्ट हुन्छ, मेडिकल टेस्ट। एक्जाममा जाँदाखेरि त रिजल्ट के ल्यायो त भन्नाले चाहिँ ल तपाईँलाई फल्ना रोग छ, कसैलाई हेपाटाइटिस सी, कसैलाई बी फेला पार्यो। त्यसपछि मात्रै याद राख्नुहोस्। त्यसकारण तपाईँको यो भर्टिकल इलनेस भनेको बडा खतरनाक अवस्था। यो मध्यम वर्ग भने जस्तै हो। त्यो मध्यम वर्ग जस्तै रोग छ पनि छैन पनि। रोग छ भन्नलाई चाहिँ थला परेको छैन, खाइरहेकै छ, हिँडिरहेकै छ, काम गरिरहेकै छ। छैन भन्नलाई पूर्णतया गर्न सकेको छैन केही पनि। प्रेमै पनि पूर्णतया हुँदैन। बडा गाह्रो छ के। अँगालो मार्दा पनि कोसिन सक्दैन, ताकतै छैन। फेरि अँगालो मार्न पनि मारिरहेको छ। सबै कुरा जे गरियो त्यो पुरा गर्न सकिरहेको छैन। त्यो हो होरिजोन्टल भर्टिकल इलनेस। अब यो भनेको अवस्था, अब भर्टिकलमा जाने चाहिँ अवस्था हो। भर्टिकलमा जाने अवस्थामा कुनै पनि वातावरणको चेन्ज, कुनै पनि धुलो धुवाँ, कसैको खकार ठुक या रगत या पसिना कीटाणु चाहिँ सर्यो भने तपाईमा त्यो रोग तुरन्तै देखा पर्न थाल्छ। तर त्यही मान्छे फङ्सनल हेल्थ भएको मान्छेलाई खकार ठुक रगत आदि इत्यादि प्रवेश भए तापनि पचाइदिन्छ त्यसले। जसरी मैले अघि खरायोको उदाहरण दिएँ नि, टार्पेन्टाइन दुवैलाई दिए, तर नेचुरल खाना खाएर हुर्केका फङ्सनल हेल्थ भएका खरायोहरूलाई चाहिँ केही पनि भएन, बिरामी पर्यो तर रिकभर भयो, र अरू खरायो जम्मै मरे। त्यसकारण हामी जनताले बचाउन आफूलाई सकिन्छ। यो योजना स्कुलमा जानुपर्ने हो, कलेजमा जानुपर्ने हो। यदि नेपालको सरकारले अलिकति पनि स्वास्थ्य विभागले अलिकति पनि जनताको चासो लिने हो भने त्यो इन्जेक्सन लाउन आउनुभन्दा, सबैलाई इन्जेक्सन दिनुभन्दा सबैको चाहिँ फङ्सनल हेल्थ छ कि छैन, सबैको हेल्थको कन्डिसन के छ, र त्यसपछि उसलाई सुझाव दिएर चेन्ज गराउन खोजियो भने मात्रै हाम्रो कल्याण चाहिँ देखिन्छ। खैर, यो एक पाटोको कुरा मैले यहाँ समक्ष पेश गरेको छु। अब यो स्वास्थ्य सम्बन्धी कुरा भएको कारणले गर्दा सबैसँग जोडिएको कुरा यो, सबैले बुझ्नुपर्ने कुरा यो। र यसको लागि एउटा प्रश्न तपाईहरुको खोपडीमा उब्जिरहेकै हुन्छ, त्यसो भए मेरो यो फङ्सनल हेल्थ छ कि, अथवा मेरो चाहिँ यो भर्टिकल इलनेस छ कि, होरिजोन्टल त छैन इलनेस, नभए यहाँ आउन सक्दैन, कुन अवस्थामा छु त सर, म कसरी थाहा पाउने भन्ने प्रश्न कतिको खोपडीमा आइरहेको हुन्छ। त्यसको लागि एउटा एक्जामिनेसन हुन्छ।
एक्जामिनेसन भनेको एउटा क्वेसनर हुन्छ, प्रश्नावली, र त्यो प्रश्नावलीमा तपाईको कन्डिसनलाई चाहिँ थाहा पाई त्यो प्रश्नावलीलाई चाहिँ भरेर गएपछि अनि बल्ल चाहिँ त्यो प्रश्नावलीलाई व्याख्या गरेर स्वास्थ्य कर्मीहरूले तपाईको पोजिसन चाहिँ थाहा पाउने हो। र त्यसको लागि तपाईहरू साह्रै इच्छुक हुनुहुन्छ भने हाम्रो क्लिनिक गङ्गाबुमा हामीले त्यो चाहिँ सेवा चाहिँ दिन सक्छौं। र त्यसको लागि यहाँहरूले चाहिँ फोनमा अथवा चाहिँ हाम्रो काउन्टरमा चाहिँ नाम लेखाउन सक्नुहुनेछ। कसैलाई चाहिँ यदि त्यो इन्ट्रेस्ट छ भने म तपाईहरुलाई त्यो तरिका दिन सक्छु र त्यसको लागि आफैले चाहिँ पत्ता लगाउने एउटा तरिका हामीले अगाडि चाहिँ सारेका छौं। यो सूचना भयो। यसकारण अब यो पहिलो चरणको कार्यक्रम म यहीबाट टुङ्ग्याउन गइरहेछु। रोग के हो, रोगले के को प्रतिनिधित्व गर्दछ? नवीनतम क्षितिज। आध्यात्मिक रूपमा रोग भनेको दण्ड सजाय हो, प्रकृतिको तर्फबाट अथवा भन्नुस् परमात्माको तर्फबाट। यदि कोही व्यक्तिले विगतमा गल्ती गरिएन भने उसलाई रोग लाग्न असम्भव हुन्छ। जानी अनजानी, जानेर पनि गल्ती गरिन्छ, नजानेर पनि। आज तपाई हामीलाई जुन रोग छ, चाहे शारीरिक होस् या मानसिक, त्यो विगतमा जानी अनजानी गरेको गल्तीको परिणाम हुन्छ। जस्तै हामीलाई कन्स्टिपेसन छ, अल्काई छ, अथवा चाहिँ हामीलाई ग्यास्ट्राइटिस छ भने हामीले व्हाइट राइस खाइरहेका जुन छौं दिनदिनै, जानी अनजानी गरेको गल्तीकै परिणाम हो त्यो। त्यस्तै हामीलाई थरीथरीका रोग लाग्नुमा तेलको मात्रा, बढी तेललाई पकाएर डीप फ्राई खाना खाने हाम्रो जुन चलन छ, त्यसकै परिणाम हुन्छ कतिपय रोग। यसकारण रोग भनेको तपाईले विगतमा जानेर अथवा नजानेर गल्ती गर्नुभयो, त्यो गल्तीको दण्ड त दिनु पर्यो प्रकृतिको तर्फबाट। प्रकृति बडो न्यायशील हुन्छ, त्यसकारण त्यो दण्ड स्वरूप चाहिँ रोग निस्केको हुन्छ। अब एउटा प्रश्न यहाँ आउला फेरि यति भन्दै, त्यसो भए भर्खर जन्मेका बालकहरूमा एड्स रोग पाइएको छ, अपाङ्ग भएर जन्मिन्छ। कसैलाई क्यान्सर भएर पनि बच्चा जन्मिएको छ। जन्मिन साथ आइसियुमा बस्नु परेका बच्चाहरू छन्। उनीहरूले त केही गल्ती गरेकै छैन, छैन, भर्खर त जन्मे, कहाँ गल्ती गर्न र भ्याएकै छैन। भर्खर त जन्मे, भ्याउनु कता? उनीहरूलाई कहाँबाट रोग आयो त भन्ने प्रश्न होला। र यसको जवाफ सीधा सीधा हेर्दा त आमा बाउको गल्ती हो। आमा बाउले गल्ती गरे, त्यसको परिणाम। तर आमा बाउले गरेको गल्तीको परिणाम छोराछोरीले किन भोग्ने? है, यो त अन्याय भयो। यसको मतलब प्रकृति अन्यायपूर्ण छ, यसको मतलब परमात्मा अन्यायपूर्ण छ। जसलाई परमात्मामा विश्वास छैन प्रकृतिमा आउनु पर्यो। यसको मतलब प्रकृति नै खत्तम छ। किन भन्नाले गल्ती एउटाले गर्छ, सजाय अर्कोलाई दिन्छ। यो प्रकृति कस्तो हो है? एउटा रेडियोमा समाचार आइरहेको थियो, रामस्वरूप ने चोरी किया। रामस्वरूप भन्ने एकजना मान्छेको नाम। रामस्वरूप ने चोरी किया, फलस्वरूप पकड़ा गया। अनि छोराले के भन्छ बाउलाई? देखा पिताजी, चोरी कौन करता है और पकड़ा कौन जाता है भन्छ। रामस्वरूप ने चोरी किया, फलस्वरूप पकड़ा गया। और कोही मान्छे पक्ड्यो भन्था नि छोराले। इसीलिए पिताजी यहाँ परमात्मा भी अन्यायी है भने। नो, तपाईको सम्झिनुको गल्ती हो त्यो। रामस्वरूप ने चोरी किया, त्यो त नाउँ भयो। फलस्वरूप भन्ने नाउँ होइन। फलस्वरूप भनेको फलत, परिणाम स्वरूप भनेको। त्यो नबुझेपछि के लाग्छ भन्नाले रामस्वरूप ने चोरी किया, फलस्वरूप चो पक्रा गया। बच्चालाई त त्यही लाग्छ। हामी मध्ये कतिलाई त्यही लाग्छ नि कि आमा बाउले गल्ती गर्छ, छोराछोरीले एड्स बोकेर जन्मिनु पर्ने बाध्य हुन्छ। आमा बाउको गल्तीको कारणले गर्दा बढी चुरोट पिउने, बढी क्याफिन प्रयोग गर्ने आमा बाउ, थ्यालाडोमाइट्स भन्ने एन्टिबायोटिक्स प्रयोग गरेका आमा बाउको कोखबाट जन्मेका बच्चा अपाङ्ग भएर जन्मिए। 60 को दशकमा विश्वव्यापक रूपमा हलचल मच्यो। जुन जुन आमाले, गर्भवती आमाले थ्यालाडोमाइट्स खाए, एन्टिबायोटिक्स, त्यो उनीहरूबाट जन्मिएका बच्चाहरू अपाङ्ग निस्के।
जहाँसम्म मेरो जानकारी छ त्यो थ्यालाडोमाइड्स त नामै हो त्यसको, एन्टिबायोटिक्स जानकारी, जहाँसम्म मेरो जानकारी छ, धेरै अगाडि पढेको एउटा सूचना हो। अनि त्यसपछिदेखि थ्यालाडोमाइड्स अहिले बजारमा पाइँदैन। किन भन्नाले त्यो प्रयोग गर्यो भने, गर्भिणीले प्रयोग गर्यो भने जन्मिने बच्चा अपाङ्ग हुन्छ। अब आमा बाउको गल्ती त हो नि सरासर, अनि सजाय कसले पाइरहेछ? जन्मने बच्चाले। सीधा सीधा हेर्दा त त्यो हो, तर अघिको कथा जस्तै, अघिको प्रसङ्ग जस्तै रामस्वरूप ने चोरी किया, फलस्वरूप पकडा गया। तर फलस्वरूप यहाँ मान्छेको नाउँ होइन भन्ने बच्चालाई थाहा छैन। साइकोलोजिकल एजको मामलामा त हामी पनि बच्चा हौँ, बायोलोजिकल एज पो बढ्यो, क्रोनोलोजिकल एज पो बढ्यो हाम्रो, साइकोलोजिकल एज त त्यही छ। त्यसकारण साइकोलोजिकल एजको मामलामा कुरा गर्ने हो भने हामीले धेरै कुरा केटाकेटी जस्तै कुरा गर्छौँ। किनभने आमा बाउको गल्ती बच्चामा कहिले पनि आउँदैन, त्यो कुरा बुझ्नुहोस्, कहिले पनि इम्पोसिबल। त्यो बच्चाकै गल्ती हो, तर बच्चाले के गर्यो त गल्ती? सिधा सिधा हेर्दा त लाग्दैन। सिधा सिधा हेर्दा बच्चाको होइन आमा बाउको गल्ती लाग्छ, तर सिधा हेर्नु भएन। यहाँ यो हेराइको दोष हो। सिधा सिधा हेर्नुहोस् त, सूर्यलाई ट्विक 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 ट्विक, सूर्य चाहिँ बढिरहेको छ होइन अहिले पनि, अनि 12 बजे मध्याहमा बिचमा आउँछ सूर्य, अनि त्यसपछि ट्विक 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 तल झर्छ। 4-5 बजेतिर छिटिजमा हेर्नुहोस्, सूर्य डुब्छ, सूर्य छैन, डार्कनेस एभ्रिवेयर। अब के यो सत्य हो? सूर्य चाहिँ पूर्वबाट ट्विक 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 माथि आउँछ अनि साँझतिर चाहिँ डुब्छ, त्यो हो है? सिधा हेर्दा त्यही हो, सिधा हेर्दा त्यही हो। तर वैज्ञानिक बुद्धिबाट, वैज्ञानिक हिसाबबाट हेर्दा सूर्य चलेको होइन, त्यो पृथ्वी चलेको। चलेको पृथ्वी देखा पर्छ सूर्य। हेर्नुहोस् त, सिधा सिधाको हेर्नुको दोष। मान्छेहरू यही सिधा सिधा हेर्ने दृष्टिकोणले नै फसेको हुन्छ। त्यसकारण सिधा सिधा हेर्दा आमा बाउको गल्ती हुन्छ। तर डेफ्टमा जाने हो भने त्यो बच्चाहरूले, उनीहरूको बच्चाहरू भनेको त शरीर पो बच्चा, मन त कहिले पनि बच्चा हुँदैन। याद राख्नुहोस्, मन न बुढा हुन्छ न बच्चा हुन्छ। त्यसकारण मन त मन, त्यो चेतना त चेतना। त्यसैले यो चेतना जुन हामीसँग सबैसँग छ, त्यो चेतना भनेको प्रोग्राम हो। जसरी क्यासेट बजाउँदाखेरि क्यासेट प्लेयर ढ्वाङ्ग फुटे पनि त्यो क्यासेट चक्का अर्कोमा राखिदियो भने बज्छ। क्यासेट पो फुट्यो, प्लेयर पो फुट्यो, चक्का त फुटेको छैन। त्यो चक्का जस्तै हुन्छ चेतना पनि। त्यसकारण त्यो चेतनाले गल्ती गरेको छ भने, गल्ती चाहेको छ भने त्यसको सजाय स्वरूप ऊ अपाङ्ग भएर जन्मिन्छ। याद राख्नुहोस्, ऊ जन्मजातै एड्स लिएर जन्मिन्छ। आमा बाउको दोष त सिधा देखियो, त्यसमा त शङ्कै छैन। आमा बाउ त माध्यम मात्रै, तर दोष उसकै हो। त्यसकारण यो धरतीमा दोष एउटाले गर्ने अनि चाहिँ त्यसको परिणाम अरूले भोग्ने असम्भव। तपाईले सानो से सानो गरेको गल्तीको परिणाम पनि तपाईले नै भोग्ने हो, त्यो अरू कोही कसैले पनि भोग्दैन। यो जन्ममा नभए अर्को जन्ममा, अब नभए अर्को, अर्को अर्को अर्को, यो त अनन्त जन्मको श्रृङ्खला हो। भोग्छ भोग्छ। त्यसकारण आज तपाईँ लठ्यौरो, लठेब्रो, मूर्ख, बेवकूफ बन्यो भने त्यसका थुप्रै कारण चाहिँ पूर्वजन्मका कारण पनि छन्। यो कुरा सिधा देखिँदैन। यहाँ पो प्रब्लम। सूर्य यसरी ट्वाल्लो परिरहेछ, तुई यहाँ बाटेछ, तुई यहाँ तल गएछ, अनि फेरि पृथ्वी चलेर चलेकै छैन। त्यो प्रमाण खोइ भन्न बेर छैन यो बच्चाले। किनभने त्यो त साइन्टिस्टले बताएर पो थाहा भएको हामीलाई, होइन त? त्यो के साइन्टिस्टलाई विश्वास गरेको होइन यो हो? त्यस्तै जसरी सूर्यलाई बुझ्नको लागि साइन्टिस्टलाई भरोसा गर्नुपर्छ अथवा आफै नै साइन्टिस्ट बन्नुपर्छ, त्यस्तै यो रोगको कारण बुझ्नलाई पनि या त आध्यात्मिक व्यक्तित्वलाई विश्वास गर्नु पर्यो, या त आफै आध्यात्मिक बन्नु पर्यो, नत्र उपाय छैन। नत्र तर्क गरेर केही पनि फाइदा छैन। तर जे गरिन्छ, जे हुन्छ, त्यो परिणाम आफैले गरेको गल्ती, त्यसको चाहिँ कतै पनि जान्दैनन्। त्यसकारण जीवनमा तपाईले के कमाउनुहुन्छ ठुलो कुरा होइन, कसरी कमाउनुहुन्छ, द्याट्स द पोइन्ट। कसरी भनेको त एक्सन नि, अपराध गरेर कि, बेवकुफी गरेर कि, बेइमानी गरेर कि, अरूलाई धोका दिएर कि, अरूलाई पीडा दिएर कि, हिंसाको माध्यमबाट कि। याद राख्नुहोस्,
त्यसकारण मान्छेले ठिक काम गर्नुपर्छ, गलत गर्नु हुँदैन। किनभने गलत गर्यो भने अरूले नदेखे तापनि त्यसको परिणाम तपाईले भोग्नु पर्छ। कानुनले सजाय नदिए पनि तपाईलाई सजाय छ। यसकारण रोग भनेको आध्यात्मिक रूपमा नवीनतम छेत्रीजी दण्ड हो, प्रकृतिको तर्फबाट या परमात्माको तर्फबाट। गल्ती नगर्नुस्, रोग पनि आउँदैन।